नेपाली समाजमा भ्रष्टाचार भयानक रोग बन्दै गएको छ यसको कारण राजनीतिक र सामाजिक पनि हो तर भ्रष्टाचार नियन्त्रण गर्ने निकायको क्रियाशीलता र प्रभावकारिताले पनि भ्रष्टाचारजन्य गतिविधि नियन्त्रणमा धेरै महत्त्व राख्ने गर्दछ तर संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आएको काम अपेक्षित प्रभावकारी बन्न सकिरहेको छैन एक रिपोर्ट अख्तियारको नेतृत्वमा सक्षम र प्रभावकारी व्यक्तित्व रहेकोमा धेरैको विमति छैन निजामती सेवाको विशिष्ट श्रेणीसम्म पुगेर रा। उनले राष्ट्रका लागि योगदान पनि विशिष्ट नै दिएका थिए तर उनको नियुक्ति तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा भएको थियो संवैधानिक परिषद ऐन संशोधन गरेर संवैधानिक परिषदको सिफारिसमा अख्तियार प्रमुखसहित विभिन्न निकायमा बाहन्न जना नियुक्त गरेको थियो सो नियुक्त विरुद्धको मुद्दा अझै सर्वोच्च अदालतमा विचार यो संवैधानिक निकायका पदाधिकारी विरुद्ध घाँटीमा झुन्डिएको तरबार को सर जनअपेक्षित काम हुन सकेको छैन बेरुजो बढ्दो छ उजुरीको संख्या पनि बढिरहेकै छ तर छानबिन सुस्त छ अख्तियारले भ्रष्टाचारका उजुरीमाथि प्रभावकारी रूपमा अनुसन्धान गर्न सकेको छैन त्यसले गर्दाखेरि जो कारवाहीकर्ता हो कारवाहीकर्ताले आफै पनि जसरी नियुक्ति भएको छ त्यसको रिजल्ट चाहिँ त्यहाँनिर रह देखाइरहेको हुन्छ एउटा त्यो भयो अर्को कुरा चाहिँ अब इन्भेस्टिगेसनबाट प्रपरली इन्भेस्टिगेसन भएको छ कि छैन त्यसले पनि चाहिँ रिजल्टमा असर गर्छ सार्वजनिक पदाधिकारीले शक्तिको दुरुपयोग गरेमा वा सम्पत्ति कमाएमा त्यसको छानबिन गरेर मुद्दा चलाउने जिम्मेवारी अख्तियारको हो अख्तियारले आफू कहाँ आउने उछुरी बाहेक पनि आफै सूचना जुटाएर र सार्वजनिक पदाधिकारीले बुझाएको सम्पत्ति विवरणका आधारमा समेत अनुसन्धान अगाडि बढाउन सक्छ यसबीचमा अख्तियारले काम गर्दै नगरेको भने होइन अर्बौं बिगाका भ्रष्टाचारका मुद्दा दायर भएका छन् स्थानीय सरकारका जनप्रतिनिधि तथा कर्मचारी विरुद्ध पनि मुद्दा चलेको छ तर ठूला माछा भनेर भनिएका राजनीतिक संलग्नता हुने विषयमा भने अख्तियारले हात हाल्न सकेको छैन उच्च पद र शक्तिको दुरुपयोग भ्रष्टाचार गर्नेहरूमाथि मुद्दा चलाउन अख्तियार प्रभावकारी नबनेको पूर्व प्रशासकको बुझाइ छ ठुला त्यस्ता मुद्दाहरू जहाँ चाहिँ शक्तिशाली राजनीतिक व्यक्तित्वहरू पनि मुछिएका छन् तिनीहरूलाई हेर्नको लागि त्यस्ता मुद्दाहरू हेर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ डराएकै हो दुई वर्ष अघि परेका उजुरी मध्ये आठ हजार उजुरी अख्तियारले टुङ्गो गएको आर्थिक वर्षमा पनि थप सोह्र हजार उजुरी अख्तियारमा परेका थिए ती चौबिस हजार उजुरी मध्ये आठ हजार उजुरीको छानबिन अझै सकिएको छैन साधन स्रोत र जनशक्तिका आधारले अब्बल मानिने अख्तियारमा आठ सय भन्दा बढी ठुला र विशेष प्रकृतिका भ्रष्टाचारका उजुरी छन् तर छानबिन कहिले सकिने भन्न सकिने अवस्था छैन अख्तियारले भने अनुसन्धान प्रक्रिया नै जटिल लामो हुने भएकाले समयमा उजुरी फर्च हुन नसकेको जनाएको छ उजुरीको प्रकृति त्यसमा भएको विषयवस्तुको गाम्भीर्यताको अनुसार कुनैमा अलिकति समय लाग्छ कुनै तपाईँको चाँडै टुङ्गिन्छ त्यसको अङ्ग पुग्छ अनुसन्धानको अङ्ग पुग्ने र त्यसमा निष्कर्षमा पुग्नलाई केही समय लाग्छ अनु तपाईँको उजुरीको विषयवस्तु र प्रकृति अनुसार नभए पुरानो नयाँ भन्ने खालको कुरा हुँदैन आधुनिक विश्वमा भ्रष्टाचारलाई राज्यको दुश्मनका रूपमा हेरिने गरिएको छ अख्तियारलाई बलियो प्रभावकारी र हस्तक्षेपमुक्त बनाउन राज्यका सबै अङ्ग र नागरिकको पनि साथ आवश्यक छ यस्तो बेलामा अख्तियारले पनि अभाव दबाव र प्रभावबाट मुक्त हुने दृढता व्यक्त गर्नुपर्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दैनिक रूपमा उजुरीहरू परिरहेका हुन्छन् कतिपय उजुरीहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चलाउन समय सकेको छैन न्यूज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामरामा सुनिल गुरुङका साथ टीवी जर्नलिस्ट समीर जोशी काठमांडू